आदरणीय दर्शकवृन्द नमस्कार। एमसिसी अनुमोदन भएको केही समयपछि नै अब छिट्टै चिनिया विदेश मन्त्री नेपाल आउन लागेको समाचार सार्वजनिक भएको छ। यो समाचार एक हिसाबले सामान्य पनि हो र अर्को हिसाबले निकै ठुलो र अर्थपूर्ण पनि। एमसिसी अनुमोदन भएपछि स्वाभाविक रूपमा अमेरिका खुसी र चिन्तित भएको हुनुपर्छ, किनकि एमसिसी का विषय में काठमाडौँको नयाँ बानेश्वर स्थित संसद भवन बाहिर ढुंगा हाना हान भइरहँदा अमेरिका र चीन का बीच में चाहिँ एक हिसाब को वाक युद्ध चलिरहेको थियो। अमेरिका भन्थ्यो एमसिसी संसदबाट पास भएन भने चीन को दबाब का कारण पास भएन भनेर हामी बुझ्छौं, अनि उता चीन भन्थ्यो तिम्रा बल जफ्ती कूटनीति को धेरै फुर्ती हामीलाई नलगाऊ, एमसिसी पास गराउन अमेरिका भए भरको शक्ति लगाएर मैदानमा उत्रिएको थियो भने चीन एमसिसी रोक्न घुँडा धसेर लागेको थियो। अन्तिममा अमेरिका सफल भयो भने चीन यो मामलामा असफल। एमसिसी अमेरिका र चीनको प्रतिष्ठाको विषय थियो, यो प्रतिष्ठाको लडाईँमा अमेरिकाले जित्यो चीनले हार्यो। हुन त यसलाई यो रूपमा व्याख्या गर्नु हुँदैन भनेर पनि एमसिसीको व्याख्यात्मक टिप्पणीसहित अनुमोदन गरेकाहरूले भन्लान्, तर धेरै व्याख्या नगरिकन सिधा रूपमा भन्नुपर्दा भएको त्यही नै हो। एमसिसी अनुमोदन भएको कुरा चीनलाई मन नपरेको सत्य हो। आफूले भए भरको प्रयास गर्दा पनि एमसिसी रोक्न नसकेपछि चीन स्वाभाविक रूपमा रन्थनिएको छ। अब यो रन्थनको नतिजा चाहिँ कस्तो निस्किएला? यति बेला सबैको चासो र चिन्ताको विषय यही बनेको छ। धेरै विश्लेषकहरूले यो बीचमा एमसिसी अनुमोदन भयो भने चीन चुप लागेर बस्दैन भनेका थिए। उनीहरूको बुझाइ थियो चीनले कुनै न कुनै प्रकारको स्टेप चाल्नेछ। त्यही मध्येको कुनै स्टेपको सङ्केत दिनका लागि चिनिया विदेश मन्त्री नेपाल आउन लागेका त होइनन्। यो प्रश्न यति बेला स्वाभाविक रूपमा जन जनका मनमा उब्जिएको छ। छिमेकी आउनु कुनै आश्चर्यको कुरा होइन, तर कस्तो समयमा छिमेकी आउँदैछन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। पक्कै पनि चिनिया विदेश मन्त्री घुमघाम रमाइलो र नेपालका नेताहरूको सन्चो बिसन्चो बुझ्नका लागि मात्रै आउन लागेका होइनन्। एमसिसी अनुमोदन भएपछिको यो अवस्थामा स्पष्ट रूपमा उनी नेताहरूलाई केही भन्न नेपाल आउँदैछन्। उनी आउने खबर पाएपछि कतिपय नेताको यहाँ सातो उडेको हुनुपर्छ, किनकि केही नेता जसले अहिले माने पनि नमाने पनि यो बीचमा चीनलाई भनेकै हुन् कि हामी एमसिसी रोकिदिन्छौँ तपाईँ ढुक्क हुनुहोस्। उस्तै परे केही नेताले एमसिसी रोक्ने शर्तमा केही पैसा पनि लतारेका छन्। त्यो भोलिका दिनमा खुल्दै जाला, अहिले धेरै नबोलाउँ। एमसिसीको मामलामा चीनलाई ढुक्क हुनुहोस् भनेर केही नेताले बेइमान गरेकै हुन्। उता एमसिसी रोकिदिन्छौँ भन्ने अनि यता भित्रभित्रै व्याख्यात्मक टिप्पणीका बुँदा लेखेर चीनलाई लोप्पा खुवाइदिने, पक्कै यो कुराले चीन चिडिएको छ। अब लोप्पा खुवाइदिने ती नेतालाई चिनिया विदेश मन्त्रीले यहाँ आएपछि धन्यवाद पक्कै नभन्लान्। एमसिसी मामलामा हारेको चीन उसको बिआरआईमा स्वाभाविक रूपमा जित्न चाहन्छ। अब चिनिया विदेश मन्त्रीले नेपाल भ्रमणका क्रममा यहाँका नेताहरूलाई बिआरआईको विषयले चेपुवामा पार्नेछन्। केही नयाँ प्रावधान अघि सारेर मान्छौ कि मान्दैनौ शैलीमा औँला ठडाउनेछन्। त्यति बेला हस हजुर भन्नुभएको अर्को विकल्प सायद नहोला। यो मामलामा थप पछि बोलाउँला। अहिले चाहिँ एकजना विश्लेषकसँग चिनिया विदेश मन्त्रीको आसन्न नेपाल भ्रमणका विषयमा रहेर गरिएको कुराकानी प्रस्तुत गर्दैछु। चिनिया विदेश मन्त्री नेपाल भ्रमणमा आउन लाग्नु भएको भन्ने खबर सार्वजनिक भएको छ, उहाँको नेपाल भ्रमणको उद्देश्य चाहिँ के होला भन्ने लाग्छ यहाँलाई? अब खबर त सार्वजनिक भएको छ। अब सार्वजनिक हुनुभन्दा अगाडि चिनबाट नेपालको बारेमा चिनिया विदेश मन्त्रीले विभिन्न टिप्पणी गरिसकेका छन्। अब यो टिप्पणी के होला भन्ने कुरामा मेरो विचारमा नेपालले यो बिचमा
एमसिसी पास गर्न नहुने विषय जसको लक्ष्य एमसिसीको यसरी वा त्यसरी घुमाइ फेराइ चीनलाई काउन्टर गर्ने उद्देश्यले नेपालमा पस्न खोजेको भन्ने आम नेपाली मानसमा मात्र होइन भारतका कयौँ पत्रिका र विश्वभरका यस विषयका चासो राख्नेहरूले पनि यो चाहिँ चीनलाई एन्काउन्टर गर्ने लन्चिङ प्याडको रूपमा नेपाललाई प्रयोग गर्ने संयन्त्र षड्यन्त्र हो भन्ने कुराको व्यापक हल्ला छ। त्यो व्यापक हल्ला मात्रै होइन व्यापक जनचासोको विषय बनाएको छ। त्यो जनचासोको विषयसँग गाँसिएको के हो भने एमसिसी पास गर्ने पहिले यो गभर्मेन्ट अमेरिकाले बनाएको अदालतले बनाएको गभर्मेन्ट जसरी संविधान बाहिर गएर अदालतले गभर्मेन्ट बनायो त्यसरी संविधानदेखि बाहिर गएर संसदले यो एमसिसी पास गर्यो। यो छलकपट एकदम अन्याय तरिका अप्रजातान्त्रिक छलकपट तरिकाबाट गर्यो। त्यसको लगत्तै अमेरिकाले सपोर्ट गरेको युक्रेनलाई चाहिँ नेपाल सरकारले चाहिँ पक्ष लिएर अमेरिकाको राजदूतले भनेको भरमा प्रधानमन्त्रीले त्यो तटस्थ चिन्देर जुन कामको लागि चीन तटस्थ छ इन्डिया तटस्थ छ र इन्डिया र चीनको ठुलो देशमा बसेको नेपालको परराष्ट्र नीति असंलग्न परराष्ट्र पञ्चशीलमा आधारित असंलग्न परराष्ट्र नीतिको विरुद्धमा संलग्न अमेरिकन अमेरिकनको एउटा चाहिँ पेट जस्तो अमेरिकाले पाल्तु गरेको एनिमलले जस्तै यो सरकारले स्वीकृति दियो फटाफट स्वीकृति दियो त्यसलाई अमेरिकाको आदेशलाई पालन गरेर युक्रेनमा को पक्ष लिएर रुसको विरुद्धमा चाहिँ नेपाल बोल्यो। अब त्यो बोल्नु भने कम्युनिस्ट एज ए होलको विरुद्धमा अमेरिका लागेको छ र त्यो अमेरिका लामो समयसित लागेको हुनाले त्यो चिनको विरुद्ध र रुसको विरुद्ध भयो। अब त्यसमा नेपालकामा कम्युनिस्ट छन् ती कम्युनिस्ट भएका कम्युनिस्टहरूले कम्युनिजम बुझेकै छैनन् कि भनेर सम्भवतः यो आगमनले तिनलाई कम्युनिजम नेपालका कम्युनिस्टलाई कम्युनिजमको अर्थ बुझाउनु पनि हुन सक्छ। अनि यो आएको चाहिँ नेपाल सरकार साँच्चै अमेरिका हो कि तटस्थ असंलग्न परराष्ट्र नीति हो यो यो कुरालाई एउटा साँझो पाँझो मिलाउनलाई पनि आएको हुनसक्छ। भनेपछि चिनिया विदेश मन्त्रीको त्यो चासो रहन्छ र एमसिसी अनुमोदन पछिको अवस्थाका विषयमा पनि उहाँले चासो राख्ने र चिनको तर्फबाट सोध्ने यहाँका नेताहरूलाई त्यसका लागि आउन लाग्नु भयो भन्ने बुझाइ। एउटा त्यो कुरालाई अझै यसरी अझै स्पष्ट पारौँ युक्रेनको पक्षमा बोल्यो भनेर चिनलाई चिन्ता भएको होइन। नेपाल युक्रेनका पक्षमा अमेरिकन राजदूतले अमेरिकन परराष्ट्र मन्त्रीले घरमा बोल्यो नेपालको आफ्नो निर्णय अडान भएन र यो प्रो अमेरिकन भयो भन्ने चिन्ता ठुलो हो क्या युक्रेनलाई समर्थन गर्यो भन्ने चिन्ता ठुलो होइन। चिन्ता अमेरिकन भएर अमेरिकाले जे जे लाए हराउने काम गराउँछ त्यो काम फटाफट गरेको अवस्थामा गएको अब यो चाहिँ कुरामा चाहिँ नेपालका कम्युनिस्टहरू पनि प्रो अमेरिकन भए प्रो इन्डियन भए र कम्युनिस्टको कम्युनिजमको आइडियोलोजी पनि बुझ्दै नबुझेर यिनीहरू हाम फालेको जस्तो लागेको कारण पनि कम्युनिस्टलाई पाठ सिकाउन पनि हुनसक्छ। नेपालको कम्युनिस्ट अब नेपालको यो गभर्मेन्टको स्पष्ट परराष्ट्र नीति अब बदलेको हो कि होइन नेपालले बदलेको हो भने चिनले छुट्टै भूमिका खेल्नुपर्ने हुन्छ बदलेको होइन भने त्यसको चित्तबुझ्दो आधार के हुन्छ त्यो पनि बुझ्न आएको हुनसक्छ। अब आएको बेला त अरू त्यही कुरा पनि हुनसक्छन् आएको बेलामा साझेदारी हुनसक्छ। अब नेपालले चिन चाइनाले चाहिँ बडा सजगता अब यदि चाहेको भने रणनीति खेल्नुपर्ने हुन्छ त्यो बुझ्न पनि आएको हुनसक्छ किनभने नेपालको सीमा खोल्ने अवस्था व्यापक रूपमा खोल्ने अवस्था भइराखेको बेलामा झन् बन्द गर्नुपर्ने वातावरण नेपालको राजनीतिले बनाइदिएको छ।
तिनको विरुद्धमा नेपाल सरकार गएको जस्तो देखियो। अब यसमा चुनाव तिमीहरूले हार्दैनौ, चुनावको लागि जति पैसा नि चाहिन्छ हामी खर्च गर्छौँ, चुनाव पनि जिताइदिन्छौँ, तिमीहरू प्रो अमेरिकन भएर स्ट्यान्ड बाई बस र यो चाहिँ नेपालले तटस्थ संलग्न नीति छोडेर अब बिस्तारै यो बिचमा चाहिँ जसरी चाहिँ युक्रेनमा नाटोको मेम्बर बनाउने समस्या आयो त भोलि चाहिँ नाटोको मेम्बर बनाउन नेपाललाई प्रस्ताव आयो भने तिमीहरू तयार हुनुपर्छ भन्ने अमेरिकन पोलिसीसम्म जान सक्ने वातावरण भएको हुनाले चिनको सुरक्षाको लागि नेपालको अहिले भएको रणनीति त एकदमै गलत छ नि। त्यो रणनीतिसँग चिन तर्सिनु पर्ने अवस्था त छ नि। चिनको पछाडि चाहिँ आएर अमेरिकाले उता रसियाले थर्काएर उसमा युक्रेनमा अमेरिकाले पुच्छर लुकाउँदै भाग्या छ। अहिले अमेरिकाले चाहिँ त्यहाँ गएपछि अमेरिकाले गलत गरेको कुरा महसुस गरेका छ। अब अब त्यो कुरा चाहिँ नेपालमा बेलैमा सजग बनाएर त्यो कुरा नेपालमा आउनु नआउने वातावरण बनाउनु सकिने के हो त्यो रणनीति लिएर पनि आएको हुनसक्छ। अब जस्तो यो एमसिसी अनुमोदन भयो भनेदेखि चिन चुप लागेर बस्दैन, चिनले कुनै प्रकारको स्टेप चाल छ भनेर धेरै विश्लेषकहरूले भनेका थिए। अब चिनले यो एमसिसी अनुमोदन भइसकेपछिको यो अवस्थामा चाल्न सक्ने कुनै स्टेपको त्यस्तो केही सङ्केत यो विदेश मन्त्रीको भ्रमणका क्रममा हुन सक्ला? होइन, चिन त्यस्तो रणनीतिमा अमेरिकाको जस्तो छुच्चो रणनीति चिनले लिन्न। चिनले चाहिँ आन्तरिक मामला हस्तक्षेप गर्दै गर्दै गर्दैन, बोल्दै बोल्दैन। चिनका एउटा शब्द र अमेरिकाका हजारवटा शब्द बराबर हुन्छ के? त्यो त बुझ्नुपर्ने। चिनले थोरै बोल्छ, थोरै शब्दले धेरै कुरा भने हुन्छ। अब चिनको रणनीतिले नेपाललाई दखल गर्ने, नेपाललाई खराब गर्ने, इभन इन्डियालाई खराब गर्ने, अमेरिकालाई खराब गर्ने पनि चिनको रणनीतिमा आउँदैन के? जस्तो चिनको जो बिआरआई हो नि, अब जस्तो त्यो बिआरआईमा नेपालले त्यसमा हस्ताक्षर पनि जो गरेको छ, अब त्यसमा चाहिँ थप नयाँ प्रावधानहरू जसरी एमसिसी यता संसदबाट अनुमोदन गरियो त्यसै गरी यो बिआरआईमा पनि केही नयाँ प्रावधानहरू त्यो समावेश गर्नका लागि चिनले भन्न सक्छ या सक्दैन होला? मलाई ख्यालमा चिनले त्यो भन्न सक्दैन। बरु चाहिँ त्यो नेपालको इन्ट्रेस्ट अमेरिकातिर बल्ता झुकाव भएर गएको छ भनेदेखि त्यसलाई चाहिँ जति एक्टिभली छिटो गर्नु चिनले चाहेको थियो त्यसलाई चाहिँ चिनको इन्ट्रेस्ट घट्न सक्छ। त्यसमा त्यो नोक्सान पुरै नेपाललाई हुन्छ, चिनलाई नोक्सान हुन्न। चिन त लगानीकर्ता हो त्यसमा। अब साझेदारीमा नेपालको साझेदारी हुने हो, त्यसमा पुरै डेभलपमेन्टको र व्यापारको कुरा मात्रै छ, त्यसमा राजनीति छँदै छैन। चिनको बिआरआईको कुरामा राजनीति शून्य छ, छलकपट पनि छैन, त्यो कुनै पनि छैन। त्यसमा त उद्योग व्यापार यातायात त्यही मात्रै कुरा छ। यातायात राम्रो गरेर उद्योग व्यापार फस्टाउने बनाउने हो, त्यो नेपालको हितमा पनि त्यत्तिकै हो। अब नेपालको हितमा त नेपालको ढङ्गमा भयो भने चिनले नेपालमा गर्ने व्यापारभन्दा बल्का नेपालले उत्पादन गरेर चिनमा व्यापार गर्ने वातावरण हुन्छ। नेपालमा इलेक्ट्रिक भेहिकलको जम्मै बनाएर उत्पादन नेपालमा गरेर चिनतिर पठाउन सक्ने, इन्डियातिर पठाउन सक्ने यस्तो वातावरण छ। तर त्यो सिप र ज्ञान क्षमता भएको राजनीतिमा छँदै छैन, देश प्रेम हुने राजनीति नै छैन। नेपालको राजनीति आफ्नो र आफ्नो परिवार प्रेम गर्ने, परिवारको लागि अगुत कमाउने मात्रै राजनीतिको सिद्धान्तै भइसकेको छ। अब त संसदमा नेपाली काङ्ग्रेसको एउटा चाहिँ मूर्ख नेता भनौँ, अब संसदमा गएर अब अमेरिकाले यसलाई चिनले त्यसको डब्बल दिन्छ, इन्डियाले त्यसको चौबर दिन्छ भनेर संसदमा बोल्छ। अब त्यो चाहिँ यहाँले रोकेँ मैले, जस्तो अन्तिममा जस्तो एमसिसीलाई काउन्टर दिने गरी चिनले ती र त्यस्तै प्रकारका कुनै सहयोग परियोजना अनुदान को त्यो घोषणा गर्न सक्ने त्यो सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न यो भ्रमणका क्रममा एमसिसीलाई काउन्टर दिने हिसाब? मैले त के थिएँ, एमसिसी भन्दा गोपर रकम चिन दिन त यो भन्दा पहिले आएको थियो, यदि एमसिसी पास नगरेको भए होइन, त्यो रणनीतिमा चिन थियो विकासको क्रममा। तर यो पास गरेर पनि अब यसलाई बिहा यसलाई चाहिँ एसिया पेसिफिक स्ट्राटेजीको
रणनीति भित्रको कुरालाई अझ अलग हुनाले चीन त खुसी हुने कुरै छैन, चीन त बेखुस छ। हस्, यहाँलाई यो कुराकानीका लागि धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई।